हामीले बोल्नै पर्ने कुराहरू चाहिँ कसरी आउँछहरू भन्दाखेरि चाहिँ कतिजनालाई चाहिँ अब डर हुन्छ, डराएको कारणले पनि हाम्रो दिदीबहिनीहरू पछाडिएको हो, तर कम्पनीहरूले हामीलाई चाहिँ के गर्नुपर्छ भने हामीलाई 20% बोनस दिनुपर्छ। अहिलेको महँगाईमा हामी 20% दिएन भने हामी मान्दैनौँ। अब चाहिँ हाम्रो जनता एकदम तात्तिएको, हाम्रो दुःख गुनासो यही हो सर, किनभने सरकारले पनि जान्नुपर्छ कि दार्जिलिङको चिया विश्व प्रसिद्ध चिया हो, होइन सर? तपाईँहरूले फैलाइदिनुपर्छ, हामी यति नै चाहन्छौँ। यसमा हामीले सफल पार्नुपर्छ हो, सबैको डिसिप्लिन छ भने सबैको भइहाल्छ। जुन प्रकारको र्यालीलाई यति बेला नेतृत्व दिइरहेको राजीव राय, राजीवजी हामी यही बुझ्ने प्रयास गरिरहेका छौँ है। पाहाडको जति पनि पर्वहरू आउँछ त्यति त्यति बेला मात्रै हामीले यसरी हाम्रो अधिकारको लागि यसरी सडकमा उत्रेर मालिक पक्षलाई हाम्रो अधिकार मान्नु परिरहेको छ। तर अब आउने दिनहरूमा हामीले यो जुन चाहिँ हाम्रो श्रमिकहरू छन् उहाँहरू जागरुक भइरहेको छन्, सचेत भएको छन्, र हामी लाग्छ यो हामीले यो एउटा कार्यक्रम यसरी आज गरेको छौँ र यो कार्यक्रमलाई हामी निरन्तर दिँदै र पछि हामी जब यो पहिलो पत्ती हुन्छ, जब फर्स्ट प्लगिङ हुन्छ र जब मालिकहरूको अधीनमा त्यो काम भइरहेको हुन्छ त्यति बेला हामी फेरि यसरी नै श्रमिकहरूलाई सडकमा लिएर चाहिँ उत्रिनेछौँ र त्यस वखत नै हामी अर्को पालिको बोनस चाहिँ यो फर्स्ट प्लगिङमा नै हामी सिरपानी गर्ने तपाईँहरूलाई यहाँबाट हामी जानकारी गराउँदछौँ। हजुर सदैव यसको यो जुन प्रकारले हामीले अथवा मजदुरहरूले जुन प्रकारले अधिकारको निम्ति यसरी यसको दायीको यहाँसम्म हाम्रो जुन श्रमिक संस्कार छ अथवा जुन प्रकारको हाम्रो श्रमिक प्रतिको यसको भनाइ छ योसम्म पुर्याउनेको निम्ति दायीको र हेर्नुहोस् यो चाहिँ अब हामी अब किटान गरेर भन्नु सक्दैन, तर जबसम्म हामी हाम्रो श्रमिकहरू सचेत हुँदैन, जबसम्म हाम्रो श्रमिकहरू आफ्नो हक अधिकारको लागि यसरी अगाडि स्व इच्छाले अगाडि आउँदैन तबसम्म हामीलाई जति पनि पार्टी छ, जति पनि युनियनहरू छ र जति पनि मालिकहरू छ उहाँहरूले यसरी नै दमन गरिरहन्छ र यसलाई यो दमनदेखि बाहिर निस्किनु र यो मुक्त बनाउनुको लागि चाहिँ हामी अब श्रमिकहरू नै यसरी अगाडि आएर चाहिँ आफ्नो अधिकार र हक हितको लागि चाहिँ अब चाहिँ लड्नुपर्छ भन्ने हामीलाई महसुस भएको छ। साथसाथमा ट्रेड युनियनका जो सदस्यहरू छन् नेता बन्छ, जसले आफूलाई ट्रेड युनियनका नेता भन्छ तर गर्ने सक्ने क्षमता केही छैन, होइन? यो भिडले के सन्देश दिइरहेको छ र यो भिडले तपाईँले देखिरहनु भएको छ यो हाम्रो इच्छाले हामीले आउनुहोस् तपाईँहरू यहाँ अगाडि आएर यसरी आन्दोलन गर्नुहोस् भनेको होइन। यो जति पनि बगान दार्जिलिङदेखि लिएर 84 बगानको प्रतिनिधि यहाँ आज उपस्थित छ र उनीहरूको स्व इच्छाले हामी कसैलाई कर लगाएको छैन, उहाँहरूले गोजीमा रोटी बोकेर पानी बोकेर आफ्नो स्व इच्छाले आज यहाँ उपस्थित भएको छ र यो सन्देशै हाम्रो सरकार यहाँ जति पनि उपस्थित हाम्रो रुपियाँ र हाम्रो श्रमिकहरूले चाहिँ झट्टभन्दा झट्ट न्याय पाओस् र